नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दीपा तिमलसिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 24 गते आइतबार, साउन कृष्ण पक्षको औंसी तिथि, सन 2021 अगस्त 8 तारिक। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। एसीमा आफू खुसी नम्बर दिने प्रवृत्ति यसपालि पनि हटेन। सामुदायिकमा भन्दा निजीमा व्यतिथि धेरै, मनोमानी गर्ने विद्यालयलाई बोर्डले रोक्न सकेन। खोप र मास्कको प्रयोगले मात्रै कोरोनाको संक्रमणलाई रोक्न सकिने, खोप अभियानलाई बढाउन स्वास्थ्य कर्मी सँगै खोप केन्द्रलाई थप्दै लैजाने सरकारको तयारी। हामी खोप केन्द्र थप्दै, स्वास्थ्य कर्मीहरू थप्दै, सहज बनाउँदै, अनलाइन रजिस्ट्रेसन भरेका आधारमा खोप लगाउँदै जान सक्ने व्यवस्था गर्दैछौँ। त्यसो गर्दै जाँदाखेरि धेरै सहज हुन्छ। बजारमा म्याद नागेका खाद्य वस्तु छ्यापछ्याप्ती, निषेधाज्ञामा बिक्री नहुँदा व्यवसाय कमाउ धन्दामा उपभोक्ता मर्कामा। ग्रीसमा 150 भन्दा धेरै जंगलमा फैलिएको डडेलो अनियन्त्रित, सयौं विस्थापित, थप 6 क्षेत्रमा उच्च सतर्कता। र बंगलादेशसँगको चौथो टी20मा अस्ट्रेलिया विजयी। काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईको परीक्षाफल प्रकाशन गरेको छ। विद्यालयहरूले यसपालि पनि विद्यार्थीलाई आफू खुशी अस्वाभाविक नम्बर दिएको पाइएको छ। विद्यालयले आफू खुशी नम्बर दिने प्रवृत्तिलाई नियन्त्रण गर्न बोर्डले यसपटक कार्यविधि कडाई गरे पनि नतिजामा सुधार गर्न सकेन। बोर्डले कुनै विषयमा 80% भन्दा बढ़ी प्राप्ताङ्क दिए अनिवार्य कारण खुलाउनुपर्ने व्यवस्थासहित एसईको विद्यार्थी मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गरेको थियो। तर विद्यालयहरूले कार्यविधि विपरीत पठाएका नम्बरलाई यसपटक पनि बोर्डले मान्यता दिएको छ। कार्यविधिमा विद्यालयले पठाएको अंक अस्वाभाविक लागे जिल्लामा रहेका शिक्षा विकास तथा समन्वय इकाई प्रमुखले विद्यालयमा फिर्ता पठाएर सुधार गर्न सक्ने व्यवस्था थियो। तर बोर्डले विद्यालयले पठाएकै नम्बरलाई मान्यता दिएको नतिजाबाट पुष्टि भएको छ। विद्यालयले बढ़ाएर नम्बर दिएपछि त्यसलाई ढाकछोप गर्न बोर्डले यस वर्ष कति विद्यार्थीले कुन कुन जीपीए प्राप्त गरे भन्ने लगायत तथ्याङ्क सार्वजनिक गरेको छैन। विद्यालयले इकाईमा र इकाईले बोर्डमा प्राप्ताङ्क पठाउँदा नम्बर बढ़ाएर दिएको भेटिएको थियो। स्रोतका अनुसार तराई सहित 24 जिल्लाले अस्वाभाविक रूपमा नम्बर दिएपछि फिर्ता पठाउने विषयमा पनि बोर्डमा छलफल भएको थियो। तर फिर्ता नपठाइकन नतिजा सार्वजनिक गरिएको छ। बोर्डले आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गरिएकाले यसपालि पनि पुनर्प्रयोग गराउने, उत्तर पुस्तिका हेर्ने, पुनर्परीक्षण गराउने र पूरक ग्रेड वृद्धिको परीक्षा सञ्चालन नहुने जनाएको छ। यसैबीच एसईको मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि विद्यालयदेखि माथिसम्म नै कार्यान्वयन नगर्दा समस्या आएको शिक्षाविदले बताएका छन्। तलदेखि माथिसम्मको कमी कमजोरी पहिचान गरेर कार्यविधिलाई परिष्कृत गर्दै लगेर परीक्षा प्रणालीमै सुधार गर्नुपर्छ। तलकालाई मात्रै दोष लगाउने हाम्रो प्रवृत्ति छ। शिक्षा मन्त्रालय र परीक्षा बोर्ड पनि दोषमुक्त छैनन्, शिक्षाविद बालचन्द्र लुइटेले भन्नुभएको छ। यस्तै राष्ट्रिय परीक्षा बोर्डले साउन 31 गतेदेखि हुने कक्षा 12 परीक्षा स्थगन गरेको छ। बोर्डले अहिले कोरोना महामारीको जोखिम रहेकाले अनुकूल समय भएपछि कक्षा 12 परीक्षा गर्ने निर्णय गरेको हो। कुन विधिबाट परीक्षा सञ्चालन गर्ने विषयमा भने बोर्डले खुलाएको छैन। बोर्डले पुनः हुने परीक्षाबारे 15 दिन अघि समय तालिका निकाल्ने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भीड़भाड़ हुने कार्यक्रम नगर्न सम्पूर्ण राजनैतिक दल, निजी क्षेत्र, गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नुभएको छ। हिजो शुरू नेपाल मास्क अभियानको क्रममा मास्क लगाऊ, स्वास्थ्य मापदण्डको पालना गरौं भन्दै देउवाले स्वास्थ्य मापदण्ड अपनाएर मात्र आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न पनि अपील गर्नुभएको छ। यसैबीच खोपको आयात बढेसँगै सरकारले खोप वितरणलाई पनि बढ़ाउँदै लैजाने भएको छ। भोलिदेखि कोभिसिल्डको दोस्रो मात्राको पर्खाईमा रहेका ज्येष्ठ नागरिकलाई पनि खोप दिने सरकार को तयारी छ। थप जानकारी सुनौ कोरोना क्याप्सुलमा, साथमा हुनुहुन्छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो, आधी हुरी छेकी। कोरोनाको यो 79 क्याप्सुल हो। आजको क्याप्सुलमा 4 डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोप सम्बन्धी तपाईँ हाम्रा मनमा उठेका अनेक जिज्ञासा मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
कोरोनाको रोकथाम गर्ने अहिलेसम्मको सबैभन्दा प्रभावकारी उपाय भनेको खोप नै हो। संसारले जानेको र सबैले मानेको आजसम्मको सत्य पनि यही हो। तर कोरोना विरुद्धको पूर्ण मात्रा अथवा दुई डोज खोप लगाएका मानिस पनि कोरोनाबाट संक्रमित भइरहेका छन्। यसरी खोप लगाएका कतिपयको त कोरोनाकै कारण प्राण पनि गएको छ। यस्तो किन भएको होला? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। दुईटै मात्रा लगाएका व्यक्तिहरू, नलगाएका व्यक्तिहरू, एक मात्रा मात्रै लगाएका व्यक्तिहरू तिनटै वर्ग संक्रमित हुन सक्ने सम्भावना हुन्छ। हामीले संक्रमणको चक्र तोड्नलाई समुदाय स्तरमा धेरै व्यक्तिले खोप लगाइसकेको हुनुपर्छ। एक मात्रा लगाएका, दुईटै मात्रा लगाएका सबै व्यक्तिहरूले जनस्वास्थ्यका मापदण्डहरू, मास्क लगाउने कुरा, भिडमा नजाने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, यी कुराहरूमा हामी सबै अझै ख्याल गर्नुपर्छ। त्यसो गर्न सकियो भने संक्रमण चक्र तोड्न पनि सकिन्छ, संक्रमण अगाडि नबढ्ने, हामी जोखिमपूर्ण अवस्थामा अस्पताल भर्ना नहुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। 65 वर्ष माथिका नागरिकले कोभिसिल्डको दोस्रो खोप पर्खेको 4 महिना बितेपछि भुटान र जापानबाट उनीहरूले लगाउन मिल्ने खोप नेपाल भित्रिएको छ। दोस्रो खोप पर्खिबसेका पाका र ज्येष्ठ नागरिकले कहिलेबाट खोप लगाउन पाउँछन्? जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। कोभिसिल्डको दोस्रो मात्रा लगाउनु पर्ने व्यक्तिहरूलाई हामीले अभियान सञ्चालन गर्छौँ र सबैजनाले खोप पाउनुहुन्छ, उहाँहरूलाई दोस्रो मात्रा प्रशस्त पुग्ने गरी खोप हामीसँग उपलब्ध भइरहेको अवस्था छ। विदेशमा काम गर्ने नेपाली युवाले खोप प्रमाणित गर्दा भोगेको हन्डर ठक्करका कथा अत्यन्त पीडादायी छन्। त्यो बेला खोप प्रमाणित गरे बापत हरेक युवाबाट सरकारले शुल्क पनि असुलेको थियो। अब क्यूआर कोडबाटै खोप प्रमाणित हुन थालेको छ र यो निशुल्क छ। त्यसो भए अब पहिले शुल्क तिरेकाहरूको रकम फिर्ता हुनु पर्दैन त? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा। कोही व्यक्ति आजको भोलि नै उड्नु पर्ने छ, जानु पर्ने छ भने उहाँहरूका लागि पनि अनलाइन पोस्ट रेजिस्ट्रेसन आफैले vaccine.mohp.gov.np गएर आफैले भरेर क्युआर कोड निकाल्न सक्ने व्यवस्था पनि राखिएको छ। कोही भर्न सक्नुहुन्न भने पनि विभिन्न ठाउँहरू तोक्दै त्यहाँ भर्नलाई सहयोग गर्ने गरी व्यवस्था गर्दै गएको छ। यो क्युआर कोड सम्बन्धी पहिले शुल्क तिरेर प्रमाणीकरण गरिसक्नु भएको छ। त्यसका सन्दर्भमा छुट्टै निर्णय केही भएको अवस्था छैन। सरकारले पहिले शुल्कवाला निर्णय गरेको अवस्थामा फेरि पहिलेकै निर्णयमा फर्केर जान सक्ने गरी हामीले त केही भन्न सक्दैनौँ। अहिले त्यसको विषयमा छुट्टै छलफल, छुट्टै निर्णय भएपछि कार्यान्वयनमा आउला, त्यसअनुसार जानकारी गराउँछौँ। खोप अभियान सुरु भएपछि खोप केन्द्रहरू सबैभन्दा भिडभाड हुने ठाउँ भएका छन्। एक अर्काबीच 6 फिटको दूरी त परै जाओस्, कतिले मास्क नै लगाएको देखिन्न, कतिले मास्कलाई चिउँडोमा झुन्ड्याएको देखिन्छ। पार्टी प्यालेस जस्ता खुला ठाउँ र नर्सिङ पढिरहेका युवा युवतीको सेवा लिएर खोप केन्द्रहरूको भीड कम गर्न र खोप अभियान व्यवस्थित गर्न के बाधा छ र? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। खोप केन्द्रहरू हामीले नियमित अभियानहरूमा प्रयोग गर्ने खालका खोपहरू देशभरिमा 16,000 भन्दा बढी खोप केन्द्रहरू छन्। खोप केन्द्रमा लगाइदिने स्वास्थ्य कर्मी अथवा खोप केन्द्र मात्रै थपेर मात्रै सबै कुरा समाधान भइहाल्ने गरी छैन। तर पछि हामीले ती खोप केन्द्रहरू बढाउँदै धेरैभन्दा धेरै व्यक्तिहरूलाई खोप लगाउँदै गइरहेका छौँ। जुन हामीले 12 किसिमका खोपहरू नियमित रूपमा प्रयोग गरिराख्ने अभियानका रूपमा प्रयोग भइरहेको केन्द्रहरू छन्, ती केन्द्रहरूलाई अब क्रमशः प्रयोग गर्दै जाने गरी हामीले खोप केन्द्र थप्दै, स्वास्थ्य कर्मीहरू थप्दै, सहज बनाउँदै, अनलाइन रजिस्ट्रेसन भरेका आधारमा खोप लगाउँदै जान सक्ने व्यवस्था गर्दैछौँ। त्यसो गर्दै जाँदाखेरि धेरै सहज हुन्छ। सबै व्यक्तिलाई मेरो कहिले पालो आउँछ, कहिले मैले लगाउन जाने, कहाँनिर नजिकमा मेरो केन्द्र हो, यो सबै कुराहरू थाहा हुने गरी व्यवस्था गर्दैछौँ। खोपले र मास्कले तपाईँ र अरूलाई कोरोना संक्रमित हुनबाट बचाउँछ। त्यसैले पालो आउन साथ खोप लगाउन अघि सरौँ, खोप केन्द्र वा घर बाहिर जाँदा मास्क लगाउन नभुलौँ र बोलीचाली र भेटघाटमा 6 फिटको दूरी कायम गरौँ। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एसईमा आफू खुशी नम्बर दिने प्रवृत्ति यसपालि पनि हटेन, सामुदायिकमा भन्दा निजीमा व्यतिथि धेरै, मनोमानी गर्ने विद्यालयलाई बोर्डले रोक्न सकेन, खोप र मास्कको प्रयोगले मात्रै कोरोनाको संक्रमणलाई रोक्न सकिने लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। निषेधाज्ञाका कारण सामान बिक्री नहुँदा केही व्यवसायी कमाउ धन्दामा लागे छन्, यसले उपभोक्ता मर्कामा परेका छन्। गोप्य सूचनाका आधारमा बजार अनुगमन गर्दा म्याद नागेका केही सामान भेटिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाईले बताउनुभयो। निषेधाज्ञाले खाद्यान्नको चेन इफेक्टमा असर गरेपछि बजारमा म्याद नागेका खाद्य वस्तु छ्याप्ती पाइन थालेका छन्। उद्योग आयातकर्ता वितरक होलसेलदेखि खुद्रासम्म आइपुग्दा अरबौं रूपैयाँको खाद्यान्न ड्यामेज भएका छन्। आर्थिक वर्ष 2077-78 झण्डै 4 करोड रूपैयाँ बराबरको म्याद नागेका वस्तु नष्ट गरिएको विभागको तथ्याङ्क छ। निषेधाज्ञाले थलिएका व्यवसायले नोक्सानीमा गएपछि रिलेबलिङ शुरू गरेको विभागको आशंका रहेको छ। कुसुन्डा भाषाकी एक्ली वक्ता कमला कुसुन्डालाई विदेश भ्रमणको निम्तो आएको छ। उहाँले राहदानी बनाउनुभयो। नागरिकतापछि परिचय खुल्ने यो अर्को सरकारी परिचय पत्र पाउँदा उहाँ खुशी हुनुहुन्छ। बेलायतको लन्डन विश्वविद्यालयको निम्तोमा अन्तर्राष्ट्रिय भाषा सेमिनारमा सहभागी हुन उहाँले जिल्ला प्रशासन कार्यालय रुल्पाबाट राहदानी लिनुभएको छ। अब उहाँ बेलायत यात्राको पर्खाइमा हुनुहुन्छ। अब बेलायत जान्छु र नयाँ ठाउँमा घुम्छु, उहाँले भन्नुभएको छ। त्यहाँ हाम्रो भाषा बोलेर सुनाउँछु, मेरो भाषा फैलाउँछु। रोल्पाको रुन्टीगढ़ी गाउँपालिका 9 सखीमा रहेको टुनीबोट गाउँमा हुर्के बढेकी कमला कुसुन्डा भाषाकी एक्ली वक्ता हुनुहुन्छ। कमला कुसुन्डाको तस्विरसहित लन्डन विश्वविद्यालयमा कुसुन्डा वक्ता शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा हामीसँग मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। मेरो पनि भन्नु छ। हिजोदेखि एक हप्ते नेपाल मास्क अभियान चलिरहेको छ। यसै सन्दर्भमा तपाईँले व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सरोज भट्टराई लेख्नुहुन्छ, मास्क लगाउनु भनेको आफू सुरक्षित हुनु मात्रै होइन, समुदायप्रतिको जिम्मेवारी बहन पनि हो। मैले मास्क लगाउँदा मसँगै मेरा आफन्त छिमेकी र मसँग भेट भएका अन्जान व्यक्ति पनि जोगिन्छन् भन्ने बुझ्नुपर्छ। जसरी मोटरसाइकल चलाइरहँदा हेलमेट छुट्दैन, त्यसै गरी घर बाहिर हुँदा नाक मुखबाट मास्क नछुटोस्। पवन वर्षा शाह ट्विटरमा लेख्नुहुन्छ, साताव्यापी मास्क अभियान सबै मिलेर सफल पारौं। महामारी न्यूनीकरणको लागि थालिएको यो अभियान सफल पार्ने जिम्मेवारी सरकारको मात्रै होइन, तपाईँ हामी सबै सचेत नागरिकको पनि हो। सुषमा थापा लेख्नुहुन्छ, मास्क लगाऊ भनेको पनि 1.5 वर्ष नागिसक्यो, अहिलेसम्म मास्क लगाउन नजानेको हो कि नमानेको, किन सरकारले अहिले आएर फेरि मास्क अभियान सुरु गर्नु पर्यो? सबै व्यक्ति सचेत बनौ, रोगबाट जोगिनु अरूको लागि होइन आफ्नो लागि हो भनेर सबैले बुझौं। समाजका अगुवा भनिएका व्यक्ति नै पहिले व्यवहारमा सुध्रिनुपर्छ भन्दै इन्द्र राई लेख्नुहुन्छ, पालिकाका जनप्रतिनिधि शिक्षक कर्मचारीहरू भेट हुनासाथ मास्क खोलेर गफ लगाउँछन् अनि मास्क हातमा झिकेर फोटो खिच्छन् खिचाउँछन् अनि अरूले सिको त गरिहाल्छन् नि, पहिले अगुवा सुध्रनुपर्छ। अनि शैलेन्द्र थापा लेख्नुहुन्छ, सरकारले मास्क अभियान भन्दा पनि बढी प्राथमिकता खोपलाई दिनुपर्छ, अरूले दिन्छन् कि भनेर पर्खने होइन, आफै किनेर नागरिकलाई खोप दिनुपर्छ, खोपमा ढिलाइ नगरौं। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। ग्रीसमा 150 भन्दा धेरै जंगलमा फैलिएको डडेलो अनियन्त्रित भएको छ। तीव्र गतिमा हावा चलेका कारण डडेलो
फैलिरहेको ग्रीसका अग्नि नियन्त्रकले बताएका छन्। राजधानी एथेन्सबाट उत्तरी क्षेत्र इबिया टापु प्राचीन ओलम्पिया नजिकैका क्षेत्रमा पनि डडेलो फैलिरहेको छ। अरू छवटा इलाकामा आगो फैलन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको बीबीसीले जनाएको छ। आगलागीका कारण सयौं व्यक्ति विस्थापित भएका छन्। डडेलो निभाउने क्रममा एक अग्नि नियन्त्रक सहित दुईजनाको ज्यान गएको छ, 20 जना घाइते भएका छन्। पछिल्ला 10 दिनमा 56,000 हेक्टर जंगलमा क्षति भएको खबरमा उल्लेख छ। अब खेल खबर। घरेलु टोली बंगलादेशसँगको चौथो टी20 क्रिकेटमा अस्ट्रेलिया 3 विकेटले विजयी भएको छ। ढाकामा बंगलादेशले दिएको 105 रनको लक्ष्य अस्ट्रेलियाले 19 ओभरमा 7 विकेट गुमाएर भेट्टायो। 5 खेलको श्रृंखला यसअघि बंगलादेशले जितिसकेको छ। 5 तथा अन्तिम खेल भोलि हुनेछ। यसैबीच इंग्ल्याण्डसँगको पहिलो टेस्टमा भारतले जितका लागि 209 रनको लक्ष्य पाएको छ। नटिङ्घममा हिजो दोस्रो पारीमा इंग्ल्याण्ड 303 रन जोड्दा अल आउट भएपछि भारतले 209 रनको लक्ष्य पाएको हो। अब केही खबर संक्षेपमा। आफ्ना दाईको मृगौला बेच्ने तस्करहरूबारे सूचना खोज्ने क्रममा उनीहरूकै जालोमा परेर काभ्रेको बनेपा 5 का 28 वर्षका युवाले आफ्नो मृगौला समेत गुमाएका छन्। उनको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय बनेपाले 3 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। दाईको मृगौला तस्कर खोज्दा आफ्नै गुमियो शीर्षकमा यो खबर कान्तिपुर दैनिकले छापेको छ। 2000 प्राविधिकको करार नथपिँदा निजी आवास पुनर्निर्माणको काम रोकिएको छ। असारसम्म रहेको प्राविधिकको समय अवधि नथपिँदा साउनदेखि पुनर्निर्माण र किस्ता वितरणको काम रोकिएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। र कोरोना महामारीका बेला पनि बालिका तस्करी तथा ओसार पसार रोकिएको छैन। लकडाउनमा विगतमा भन्दा यस्ता घटना बढे छन्। कलिला बालिकामाथि मानव तस्करहरूको नजर। 1 वर्षमा 79 बालिकाको उद्धार। सीमापार पुर्याएका बालिकाको तथ्याङ्क आउने बाँकी छ। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। पत्ता बिनाको पान, मकै बिनाको घान। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एसीमा आफू खुसी नम्बर दिने प्रवृत्ति यसपालि पनि हटेन। सामुदायिकमा भन्दा निजीमा व्यतिथि धेरै। मनोमानी गर्ने विद्यालयलाई बोर्डले रोक्न सकेन। खोप र मास्कको प्रयोगले मात्रै कोरोनाको संक्रमणलाई रोक्न सकिने। खोप अभियानलाई बढाउन स्वास्थ्य कर्मी सँगै खोप केन्द्रलाई थप्दै लैजाने सरकारको तयारी। बजारमा म्याद नागेका खाद्य वस्तु छ्याप्छ्याप्ती। निषेधाज्ञामा बिक्री नहुँदा व्यवसायी कमाउ धन्दामा, उपभोक्ता मर्कामा। ग्रीसमा 150 भन्दा धेरै जंगलमा डढेलो। सयौं विस्थापित। थप 6 वटा केन्द्रमा क्षेत्रमा उच्च सतर्कता। र बंगलादेशसँगको चौथो टी20मा अस्ट्रेलिया विजयी। अब कार्टुन कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा नेपाल आय निगमको कार्यालय छ। हाकिम जस्ता देखिने व्यक्ति मजाले कुर्सीमा बसिरहेका छन्। उनको छेउमा उभिएका एकजना भने पत्रिका पढ्दैछन्। पत्रिकामा पेट्रोलियम पदार्थको मूल्य बढेको खबर छापेको देखेपछि उनी पुलुक्क हाकिमतिर हेर्दैछन्। अनि मुसुमुसु हाँस्दै ती हाकिम भन्दैछन्, कहाँ मूल्य बढ्नु, हाम्रो बोनस बढाए, बोनस दसैँका लागि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौ। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौ। नमस्कार।